संघीय सरकारले पौने 3 करोडमा निर्माण गरेको धनगढी उपमहानगरपालिकाले फुलबारी बस पार्क हस्तान्तरणको 6 महिनासम्म सञ्चालन गर्न व्यवस्था भएको छ। संघीय सरकारले धनगढी उपमहानगरपालिका वडा नम्बर 19 मा बस पार्क निर्माण गरेर उपमहानगरपालिकालाई हस्तान्तरण गरे पनि सञ्चालन हुन नसकेको हो। यता 1.25 करोडमा मरमत गरिएको धनगढी बस पार्क भने 2 वर्षमै भत्किएको छ। धनगढी बस पार्क पनि संघीय सरकारले नै मरमत गर्दै स्थानीय तहलाई हस्तान्तरण गरेको थियो। सहकर्मी कमल साउदको रिपोर्ट। सरकारले फुलबारीमा बस पार्क निर्माण गर्दै गत भदौ 4 गते धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गरेको थियो। सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले 2.77 करोड को लागतमा बस पार्क सहितका संरचना निर्माण गर्दै उपमहानगरपालिकालाई हस्तान्तरण गरेको 6 महिना भएको छ। धुमधामका साथ उद्घाटन गरिएको बस पार्क सञ्चालनमा भने अझै आएको छैन। धनगढी उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष तिलुराम चौधरी: अब त्यहाँ के राख्ने हो सर? अब एउटा बस चल्छ, त्यो धनगढीबाट हिँड्छ, हजुरको यो भुइँ फाँडादेखि उता हिम्मतपुर दिपकपुर त्यहाँ गएर बस्छ, अर्को बिहान फेरि उतैबाट आउँछ, उतै फेरि सरासर गइहाल्छ धनगढी। यहाँ केही छैन सर, यहाँ त कस्तो केही छैन। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3 धनगढी कैलाली, सम्पर्क 091-4-16-140। सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कानुन इकाइ धनगढीले देव एन्ड सायर मसिना जेबी मार्फत जेठ 14 गते फुलबारी बस पार्क निर्माणको काम पूरा गरेको हो। 2074 असार 30 गते सम्झौता भएको फुलबारी बस पार्कमा टर्मिनल भवन, एउटा घण्टाघर, पर्खाल, 10 वटा सौर्य बत्ती, छोटो तथा लामो दूरी सवार पार्किङ र मोटरसाइकल पार्किङका पूर्वाधार निर्माण गरिएका हुन्। हुलाकी सडकमा सञ्चालनमा रहेका सवारी पार्किङ गरिने भए पनि उपमहानगरपालिकाले ठेक्का सम्झौता गर्न नसकेको हो। धनगढी उपमहानगरपालिकाका इन्जिनियर देजराज भट्ट: होइन, ठेका छैन अहिले, अहिले खालि बस रेसाइ समितिलाई त्योभित्र बस हाल्ने त्यहीँबाट गर्ने भन्ने अनुरोध गरिहाल्छ। उनीहरूले चाहिँ हालेको चाहिँ गरी, अब तिनीहरूसँग सबै समितिले कसरी हाल्ने भन्ने बारेमा छलफल छ। सायद इन्कम गर्ने भन्ने, कसरी गर्ने, कति राख्ने भनेर त्यो उनीहरूसँग छलफल गरेर त्यो पार्किङ शुल्क लिने भन्ने कुरो भएको छ। फुलबारी बस पार्क सञ्चालन गर्न नसकेको उपमहानगरपालिकाले धनगढी बस पार्क मर्मतमा व्यवस्था गरेको छ। उपमहानगरपालिकाको वडा नम्बर 4 मा रहेको बस पार्कमा पुनर्निर्माणको कार्य सम्पन्न भएको 2 वर्षमै कालपत्री उब्किएको भए पनि मर्मत नगरिएको हो। सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले 1.19 लाख 92 हजारको लागतमा धनगढी बस पार्क निर्माण गर्दै धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गरेको थियो। राजेन्द्र रुद्रावती जीवीले बस पार्क निर्माणको काम पूरा गर्दै 2 वर्ष पहिले सहरी विकास मार्फत उपमहानगरपालिकालाई सञ्चालनका लागि हस्तान्तरण गरेकोमा भत्किएको छ। फेरि एकपटक धनगढी उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्ट: धनगढीको मर्मत भने त्यही हो, बिजुली बत्तीको लागि भएको छ अलिअलि, अनि खाल्टा खुल्टी मर्मतको लागि भएको छ। अहिले खाल्टा खुल्टी मर्मत चाहिँ हामीले गर्छौँ। सहरी विकासको चाहिँ बजेट अहिले आइपुगेको छैन, गत वर्ष आएको बजेट फ्रिज भएको छ, यो वर्ष अझै आएको छैन। उपमहानगरपालिकाले वार्षिक 50 लाख रुपियाँ धनगढी बस पार्कबाट आमदानी गर्दै आएको छ। 70 वटा बस पार्किङको क्षमता रहेको बस पार्कबाट दैनिक 250 बढी बस छुट्ने गरेका छन्। यातायात प्रणालीहरूले बस पार्कबाट हुने आमदानीको केही प्रतिशत रकम बस पार्क संरक्षण र मर्मतमा खर्च हुनुपर्ने माग गर्दै आएका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी। SNS मार्ट ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा चौधरी बुक डिपोको भवन अस्पताल लाइन धनगढी।